नमस्कार म ज्योतिष गोपाल अधिकारीको सपनामा हामी विभिन्न रङका गाईहरू देख्छौँ ती विभिन्न रङका गाईहरू देख्दा कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिनेछौँ सपनामा सेतो गाई देख्यौँ भने सेता वस्तुहरूको व्यापार व्यवसायबाट लाभ प्राप्त हुन्छ भन्ने सङ्केत हो र दुध दही मही घिउ सुन चाँदीको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसबाट तपाईँहरूले लाभ प्राप्त गर्नुहुनेछ र गर्दै आइरहेको कामबाट सफलता प्राप्त गर्नुहुन्छ भन्ने सङ्केत सपनामा सेतो गाई देख्नाले गर्दछ सपनामा पहेँलो गाई देख्नुभयो भने पहेँला वस्तुहरूको व्यापार व्यवसायबाट लाभ प्राप्त गर्नुहुन्छ र सुन चाँदीहरूको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसबाट पनि लाभ प्राप्त गर्नुहुन्छ अनि सपनामा पहेँलो गाई देख्नाले समस्याको समाधान पनि तुरन्त हुन्छ भन्ने सङ्केत गर्दछ सपनामा सेतो कालो गाई देख्नुभयो भने कुनै सम्झौतामा हस्ताक्षर हुन लाग्दैछ भन्ने सङ्केत गर्दछ र कुनै सम्झौता गरेर काम अगाडि बढाइरहनु भएको छ भने त्यसमा तपाईँले सफलता प्राप्त गर्नुहुन्छ र काहीँ डकुमेन्ट पेस गर्नुपर्ने छ भने त्यसको लागि पनि शुभ सङ्केत गर्दछ सपनामा सेतो कालो रङको गाई देख्नाले सपनामा गाईले आफ्नो बच्चालाई दुध खुवाइरहेको देख्नुभयो भने सन्तान प्राप्ति हुने सङ्केत हो यदि सन्तान प्राप्त भइसकेको छ भने सन्तानबाट सुख मिल्दछ र सन्तानले गर्दै आइरहेको काममा उनीहरूले सफलता प्राप्त गर्दछन् र सन्तानबाट सन्तोषजनक रिजल्ट तपाईँले प्राप्त गर्नुहुनेछ सपनामा गाईले दुधको बाल्टीलाई लात्तले हानिरहेको अथवा कसैलाई लात्तले हानेको सपना देख्नुभयो भने यसले चाहिँ धन हानि हुने सङ्केत गर्दछ आज हामीले तपाईँहरूलाई सपनामा गाई देख्दा कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा जानकारी दियौँ यसरी नै यस च्यानल मार्फत हामी तपाईँहरूलाई सपना ज्योतिष वास्तुसँग सम्बन्धित विविध जानकारी दिइरहनेछौँ यस च्यानललाई कृपया सब्सक्राइब होला लाइक होला र सामाजिक सञ्जालमा धेरैभन्दा धेरै सेयर होला हस्त धन्यवाद